ट्युबरक्लोसिस अफ भर्टिब्रा पढ्नु भयो होला नि thoracic vertebra cervical thoracic abdominal or lumbar sacral caudal यो भर्टिब्रा पढ्नु भयो कि पढ्नु भएन यो भर्टिब्राको स्पाइनमा टिबी भयो भने दैट इज कॉल्ड फोर्स स्पाइन पछि डाक्टर बन्नु भयो भने यसको केस आउँछ ओके एभ्रीवन लेट्स स्टार्ट फ्रम giardiasis causative agent of giardiasis is Giardia lamblia also called grand old man of intestine याद गर्ने Giardia lamblia also called grand old man of intestine एकदम सोध्ने प्रोटोजोआमा सोध्ने क्वेशन हो which of the following organism is also called grand old man of intestine which of the following organism is grand old man of intestine this one is Giardia lamblia is the grand old man of intestine and it is protozoa so giardiasis is protozoan disease giardiasis is protozoan disease habitat कहाँ बस्ने त habitat यो organism always याद गर्नु habitat is duodenum and upper part of jejunum duodenum मा पनि बस्छ mainly duodenum and upper part of jejunum these are the part of intestine okay na part of intestine पछि Giardia lamblia को habitat resides in भन्नु भने intestine duodenum upper part of jejunum duodenum upper part of jejunum कसरी सर्ने रहेछ त intestine बाट कसरी सर्ने रहेछ त जुन अर्गानिजम जुन प्यारासाइट intestine मा बस्छ अब intestine बाट बाहिर आउँदा स्टुल आउने हो नि त दिशा आउने हो अब दिशा सँगै बाहिर आउँछ र अनि त्यो खायो भने मुखमा पुग्छ फेको ओरल ट्रान्समिसन फेको भनेको स्टुल ओरल भनेको माउथ स्टुल माउथमा पुग्यो दिस वान इज फेको ओरल ट्रान्समिसन और डाइरेक्टली स्टुल खान्छ त अरे बंगुर हो र हामी डाइरेक्टली स्टुल खाँदैन इनडाइरेक्टली त्यही भएर म्याक्सिमम बुकले चाहिँ टर्म युज गर्छ कन्टामिनेटेड फूड एन्ड वाटर याद गर्ने है त यो चाहिँ कसरी सर्ने रहेछ कन्टामिनेटेड फूड एन्ड वाटर कन्टामिनेटेड फूड एन्ड वाटर भनेपछि जुन अर्गानिजम हेर्नु त जुन अर्गानिजम इन्टेस्टाइन मा बस्छ त्यो अर्गानिजम आजदेखि याद गर्ने फेको ओरल रूट बाट ट्रान्समिट हुन्छ कन्टामिनेटेड फूड एन्ड वाटर इन्क्युबेसन पिरियड को लागि यु क्यान रिमेम्बर इज 3 वीक हेर्नु है 3G भने सम्झिदा हुन्छ 3 वीक जियार्डियासिस अब आज भोलि त फेरि 4G आयो होला ओके 3G अझै मेरो पालाकै सम्झिनु न 3G भने सम्झ्यो भने 3 वीक जियार्डियासिस नेट जति चलाउनुहुन्छ मनमनै 3G भन्नु 3 वीक जियार्डियासिस लाइफमा हजुरले आफ्नो नाम बिर्सिनुहुन्छ होला तर यो चाहिँ बिर्सिनुहुन्न अनदर वान इज यसको 2 स्टेज छ हेर्नु त जियार्डियासिसको दुईटा स्टेज छ यो एउटा सिस्टो यहाँ मैले ड्र गरेको छु दिस वान इज चारवटा न्यूक्लियस छ सो इट इज कॉल्ड क्वाड्री न्यूक्लिएटेड क्वाड्री भनेको चार क्वाड्री न्यूक्लिएटेड सिस्ट क्वाड्री न्यूक्लिएटेड सिस्ट किनकि सिस्ट मात्रै भनेको छु नि त यहाँ तर यो क्वाड्री न्यूक्लिएटेड हो है त चारवटा न्यूक्लियस हुन्छ क्वाड्री न्यूक्लिएटेड इज इन्फेक्टिभ स्टेज ट्रोपोजोइट इज feeding stage okay what is incubation period हेर्नु है त लेट्स सपोज मेरो शरीरमा यो ब्याक्टेरिया हो हेर्नु है मेरो शरीरमा ब्याक्टेरिया छिरो अथवा प्यारासाइट छिरो अथवा प्याथोजेन छिरो प्याथोजेन भनेको डिजिज गराउने एजेन्ट हो हेर्नु है प्याथोजेन इज डिजिज कजिङ एजेन्ट मेरो शरीरमा छिर्ने बित्तिकै जस्तै टाइफाइडको केसमा
मेरो शरीरमा ब्याक्टेरिया छिर्ने बित्तिकै ज्वरो आउँछ कि आउँदैन? ज्वरो आउँदैन। ज्वरो आउनको लागि केही सर्टेन टाइम चाहिन्छ। फर्स्ट सिम्पटम भनेको फिभर। फर्स्ट सिम्पटम देखिदा हेर्नु है, इन्ट्री अफ प्याथोजेन छिर्ने र फर्स्ट सिम्पटम देखिनको लागि बिचमा टाइम ग्याप छ कि छैन? फर्स्ट सिम्पटम देखिनको लागि that time interval is called incubation period. Incubation period is the time interval between, हेर्नु है त, टाइम को ग्याप हो, टाइम इन्टरभल बिट्विन द इन्ट्री अफ प्याथोजेन छिर्नु र फर्स्ट सिम्पटम देखिनुमा टाइम इन्टरभल बिट्विन द इन्ट्री अफ प्याथोजेन एन्ड appearance of first symptom is called incubation period. Appearance of first symptom is called incubation period. याद यसलाई अब मैले सेकेन्ड स्टेपमा कम्पेयर गर्दैछु। यहाँ हेर्नु है त, मैले यसलाई यो चाहिँ एस्क्यारियासिसको लागि हो। हेर्नु, एस्क्यारियासको लागि जियार्डियासिस इज कज्ड बाइ जियार्डिया ल्याम्ब्लिया, देन एस्क्यारियासिस इज कज्ड बाइ, जियार्डिया भनेको डायरिया गराउने कुरा हो, जियार्डियाको डी सम्झिने, डी फर डायरिया, मोस्ट कमन कज अफ डायरिया इज जियार्डिया। अर्को एस्क्यारियासिस केले गराउँछ? क्यान यु टेल मी? यो जस्ट कम्प्यारिजन हो है त। ओके, मैले एस्क्यारियासिस मैले यसरी कम्पेयर, यो स्लाइडमा मैले कम्पेयर गरेर देखाउँछु। यहाँ हेर्नु त, हजुरले मलाई भन्दै जानुपर्छ है त। यो यताको स्लाइडमा यतातिर मैले जियार्डियासिस, हजुरले मलाई एन्सर भन्दै जानु, म यहाँ लेख्दै जान्छु। यताको स्लाइडमा मैले जियार्डियासिस राखेँ, जियार्डियासिस। यताको स्लाइडमा मैले एस्क्यारियासिस राखेँ। हेर्नु है, जियार्डियासिस, एस्क्यारियासिस। Causative agent of giardiasis is, causative agent CA or pathogen is Giardia lamblia. Giardiasis भनौँ भने जियार्डिया ल्याम्ब्लिया। यसको अर्को नाम के रहेछ? क्यान यु टेल मी? यसको अर्को नाम रिभाइज गर्दै जानु, भन्दै जानु है, सकेसम्म घरमा गएर फेरि पढ्न नपरोस्। फेरि घरमा गएर फेरि पढ्नुहुन्छ भने काम छ। द्याट इज कल्ड ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन। ग्रान्ड ओल्ड म्यान अफ इन्टेस्टाइन। एस्क्यारियासिसको कजेटिभ एजेन्ट के हो? क्यान यु टेल मी? एस्क्यारिस लुम्ब्रिकोइड्स। इन्ट्रान्समा सोध्छ, एस्क्यारिस लुम्ब्रिकोइड्स निम्याटोडा हो कि हैन? एस्क्यारिस लुम्ब्रिकोइड्स भनेको निम्याटोड्स हो कि हैन? लार्जेस्ट निम्याटोड्स इनसाइड आवर बडी। लार्जेस्ट निम्याटोड्स इनसाइड आवर बडी। बडी भित्रको है, इनसाइड आवर बडी भन्नुपर्छ नि। लार्जेस्ट निम्याटोड इनसाइड आवर बडी इज कल्ड एस्क्यारिस लुम्ब्रिकोइड्स। अब हेर्नु त, हैबिटाट डुडेनम का हैबिटाट, जियार्डियासिसको डी बाट डायरिया, डी बाट डुडेनम। हेर्नु है, जियार्डियासिसको डी बाट डायरिया, डी बाट डुडेनम भनेपछि कहाँ बस्ने? डुडेनम। रिप्लाई गर्दै जानु, डुडेनम। अर्को पार्ट कहाँ बस्छ त? डुडेनम एन्ड अप्पर पार्ट अफ जेजुनम। अप्पर पार्ट अफ जेजुनम। तर जुका कहाँ बस्ने? क्यान यु टेल मी? जुका कहाँ बस्ने त? हैबिटाट जे फर जुका, जे फर जुका, जे फर जेजुनम। जे फर जुका, जे फर जेजुनम। अब इन्टेस्टाइनमा बसेको कुरा कसरी सर्छ? मोड अफ ट्रान्समिसन। इन्टेस्टाइनमा बसेको कुरा कसरी सर्छ त? फेको ओरल रुट। फेको ओरल अप्सनमा छैन भने के अप्सनमा हुन्छ? कन्टामिनेटेड फुड एन्ड वाटर। हेर्नु है, फेको ओरल अप्सनमा छैन भने कन्टामिनेटेड फुड एन्ड वाटर। त्यही भएर मैले दुईतिर छुट्टा छुट्टै लेखिदिएको छु, फुड एन्ड वाटर। Another one is incubation period. What is incubation period? मलाई भन्नु त, what is incubation period? incubation period भने के रहेछ? incubation period को डेफिनेसन भन्नु त। incubation period भनेको यो प्याथोजेन, हेर्नु त, यो प्याथोजेन मक्ख छ। यो प्याथोजेन कहाँ छिरो?
entry of pathogen and first symptoms. Entry of pathogen र first symptoms को बिचमा gap छ नि, time interval, that is called, यो time interval लाई के भन्ने त, time interval between the entry of pathogen and appearance of first symptom is called incubation period. Incubation period giardiasis को लागि 3 week giardiasis भन्ने सम्झे नि, 3 week giardiasis. You can remember is 3G भन्ने सम्झे नि. एस्केरियासिस को incubation period को लागि एस्केरियासिस को A for ascariasis, A for 1 month. A first letter हो नि त, A for ascariasis, A for 1 month. अब हेर्नु त, यसको इन्फेक्टिभ स्टेज के रहेछ? इन्फेक्टिभ स्टेज अफ giardiasis. इन्फेक्टिभ स्टेज भनौं भने के रहेछ? क्वाड्रिन्युक्लिएटेड सिस्ट. याद गर्ने है, क्वाड्रिन्युक्लिएटेड सिस्ट. यता इन्फेक्टिभ स्टेज भनौं भने के रहेछ त? इम्ब्रायोनेटेड एग. हेर्नु है, इम्ब्रायोनेटेड, इन्फेक्टिभ स्टेज इज इम्ब्रायोनेटेड एग. इम्ब्रायोनेटेड एग. यति कुरा कम्प्यारिजन, यो कुरा याद गर्ने, यो स्क्रिनशट गरेर राख्नु. एस्केरियासिस and giardiasis. Quick, please. Giardiasis. Another one is ascariasis. Giardiasis, ascariasis. Okay. Look here. हैन इम्ब्रायोनेटेड एग हो इन्फेक्टिभ स्टेज. कुनै बुकले चाहिँ र्याबिडिटी फर्म लार्भा भनेको छ, तर इन्फेक्टिभ स्टेज. ओके, नाउ टेल मी, यो फिगरमा कुन चाहिँ सिस्ट हो, कुन चाहिँ ट्रोपोजोइड? क्यान यु टेल मी व्हिच वान इज सिस्ट, व्हिच वान इज ट्रोपोजोइड? ल भन्नु त. औ सरी, यही लेखा छ. आज म पुरा रेड टी सर्टमा थिएँ कि, त्यही भएर भिडियो अन नगरेको. अब भिडियो गरेर बसेछ. ओके एभ्रीवन, this one is cyst, and this one is tropozoid. Cyst and tropozoid. Cyst and tropozoid. ओके, सिस्टमा न्यूक्लियस कतिवटा छ? डिफरेन्स हेर्नु है त. सिस्टमा न्यूक्लियस कतिवटा छ? 4 न्यूक्लियस. ट्रोपोजोइडमा 30 त गइसक्यो. अरे अब रातो लाग्यो भने 30 भनेर हुन्छ? ट्रोपोजोइड के हुन्छ? ट्रोपोजोइडमा यी दुईटा आँखा जस्तो छ नि त. लुक एट माई आई. It is so much beautiful. कसैले भन्दै थियो के, यो दुईटा बाइन्युक्लिएट, यो चाहिँ ट्रोपोजोइडले बनायो. बाइन्युक्लिएटेड है त. दुईटा न्यूक्लियस छ, यता क्वाड्रिन्युक्लिएटेड. कस्तो शेप छ? ओभल, गोलो छ, राउन्ड सिस्ट. अब यो कस्तो छ त? ब्याडमिन्टनको र्याकेट जस्तो छ कि छैन? हेर्नु त, बैडमिंटन रैकेट सेप रैकेट को जस्तो. अब इसमें फ्लैजेला छ, हेर्नु त. 1 2 3 4 5 6 7 8. दिस वान इज फ्लैजेलेटेड. हेर्नु है, फ्लैजेलेटेड. कति पेयर्स अफ फ्लैजेला छ त? 4 पेयर्स अफ फ्लैजेला. दिस वान इज नॉन फ्लैजेलेटेड है त.
नन फ्ल्याजेलेटेड फ्ल्याजेला हुँदैन। अब फ्ल्याजेलेटेड भनेपछि यो के भयो मोटाइल। अब सिस्ट के भयो त नन मोटाइल। र इन्फेक्टिभ स्टेज भनौँ भने के लगाउने हो सिस्ट। इन्फेक्टिभ स्टेज भनौँ भने के लगाउने हो सिस्ट। र फिडिङ स्टेज भनौँ भने चाहिँ के हो त ट्रोपोजोइट। फिडिङ स्टेज इज ट्रोपोजोइट। यसलाई पनि क्लिक गर्नु। डिफरेन्स बिट्विन द ट्रोपोजोइट एन्ड सिस्ट। ट्रोपोजोइट के रहेछ बाइन्युक्लिएटेड। हेर्नु है ट्रोपोजोइट के रहेछ बाइन्युक्लिएटेड। मसँगै रिभाइज गर्नु। ट्रोपोजोइट बाइन्युक्लिएटेड, सिस्ट क्वाड्रिन्युक्लिएटेड। ट्रोपोजोइट बैडमिंटन रैकेट शेप र सिस्ट ओवल or round. Tropozoid flagellated, 4 pairs of flagella. Cyst non-flagellated. Tropozoid motile, cyst non-motile. Feeding stage tropozoid, infective stage is cyst. यो स्क्रिनशट गर्नु। यो पछि हुँदैन है यो स्लाइड। मैले जुन कुरा स्लाइडमा लेखेको छु त्यो स्लाइडमा हुँदैन। फास्ट चेन्ज गरौँ। ओके यसलाई के भएको छ क्यान यु टेल मी। यो फिगरबाट सिम्पटम ड्राइभ गर्नु साइकोलोजिकल क्वेसन हो। के भएको छ प्यानमा बसेको छ पक्कै पनि कि त डायरिया हो कि त कन्स्टिपेसन। यसमा कुनै डाउट छैन। अनि यसको पेट हातमा छ कि छैन मलाई भनिदिनु त हेरेर राम्रोसँग हेरेर भनिदिनु। पेट हातमा छ कि छैन। पेट हातमा छ कि छैन। फेरि पनि सोध्दैछु पेट हातमा छ कि छैन। अरे पेट के निकालेर हातमा लिने हो। पेट हातमा हैन कि हात पेटमा भन्छ। पेट हातमा हुँदैन कि हात पेटमा छ। दैट इज एब्डोमिनल पेन। पसिना आइरहेछ दैट मिन्स पक्कै पनि डायरिया होला। 5 मिनेटमा वाशरुम कुदेको छ। दैट मिन्स जियार्डियासिस को लागि यु क्यान रिमेम्बर इज लास्ट गफाडी हो कि हजुरहरु। यु क्यान रिमेम्बर इज गफाडी। हेर्नु है गफाडीको जीबाट जियार्डियासिस बिचमा ह्यान्डेज गरेर त मैले अनम्युट गर्दिन्न। जीबाट जियार्डियासिस लास्टमा गर्नु। एबाट एब्डोमिनल पेन, एफबाट फाउल स्मेलिङ स्टुल, एफएबाट फ्याटी स्टुल, डीआईबाट डायरिया। बिचमा सोध्नु छ भने मेसेज गर्ने हो के आस्क टु मिलन शर्मा। बिचमा अनम्युट चाहिँ हुँदैन। तर म त्यहाँ मेसेज च्याट हेर्दै पढाइराखेको हुन्छु। मैले हजुरको मेसेज चाहिँ म देख्छु है त। गफाडी भने सम्झो भने गफाडीको जीबाट जियार्डियासिस। हेर्नु है यो चाहिँ मैले उसको देखाइदिएँ क्लिनिकल फिचर जियार्डियासिस। गफाडीको जीबाट जियार्डियासिस, एबाट एब्डोमिनल पेन, एफबाट फाउल स्मेलिङ स्टुल, एफएबाट फ्याटी स्टुल, डीआईबाट डायरिया। फ्याटी स्टुल र डायरियालाई कमनली के भन्छ त फ्याटी डायरिया। यो दुईटालाई के भन्ने फ्याटी डायरिया के को अर्को नाम के हो त स्टेटोरिया है त। स्टेटोरिया। ओके नाउ टेल मी जियार्डियासिस को लागि गफाडी भने सम्झिनु भयो भने हेर्नु है त। जियार्डियासिस को लागि गफाडी भने सम्झिनु भयो भने स्क्यारियासिस को लागि के भने सम्झिने त सबभन्दा लामो नर्भको नाम। हेर्नु है यता मैले स्क्यारियासिस को लागि देखाइदिँदै छु। स्क्यारियासिस को लागि सबभन्दा लामो नर्भ के हो त। सबभन्दा लामो नर्भ स्क्यारियासिस को लागि भ्यागस लङ भने सम्झिने LONG लङ। एउटा पोइन्ट लंगेस्ट नर्भ इन आवर बडी भन्नु भने के रहेछ भ्यागस को भीबाट। अब फुल फर्म हेर्नु त भ्यागस को भीबाट भमिटिङ। हेर्नु है जुकामा के हुने रहेछ भमिटिङ। एबाट के रहेछ एब्डोमिनल पेन। एबाट के हुन्छ एब्डोमिनल पेन। जीयुबाट के हो त जीयुबाट ग्यास्ट्रिक अल्सर। जीबाट ग्यास्ट्रिक, युबाट अल्सर, एसबाट स्टुल नट पास। टॉयलेट बसेको 1 घण्टा भइसक्यो अहिलेसम्म दिशा नै गएको छैन। त्यसलाई के भन्ने दिशा पनि सारो आउँछ। स्टुल नट पास, दिशा पास नहुनेलाई के भने त कन्स्टिपेसन। हेर्नु है जुकाले के गराउने रहेछ कन्स्टिपेसन
अथवा 2-4 दिनै दिशा गएन भने द्याट इज कल अब्स्ट्रक्सन। हेर्नु है, जुकाले के पनि गराउँछ त, एनदर वान इज अब्स्ट्रक्सन र एलओ बाट लफलर्स निमोनिया। जुकाले गराउने लङ्समा जान्छ नि त लफलर्स निमोनिया, किनकि जुकाको मोल्टिङ थाहा छ भने हजुरलाई थाहा हुन्छ कि निमोनियामा के हुन्छ, कफ ज्वरो आउँछ, अर्को के हुन्छ त फिभर, कफ फिभर, अर्को यो चाहिँ जुकाले गर्दा लफलर्स निमोनिया हुन्छ। निमोनिया हुनको लागि त फेरि फोक्सोमा जानुपर्छ, जुका फोक्सोमा जान्छ कि जाँदैन, ल भन्नु त, जुका लङ्समा जाने कि नजाने, जान्छ, जुका घुम्छ। फर्स्ट मोल्टिङ कहाँ हुन्छ जुकाको, सोइलमा, सेकेन्ड र थर्ड कहाँ हुन्छ, लङ्समा हो, लङ्समा, अर्को कहाँ हुन्छ त इन्टेस्टाइनमा, इन्टेस्टाइनमा। मोल्टिङ टोटल नम्बर अफ मोल्टिङ कति छ, 4, सोइल, लङ्स, लङ्स, इन्टेस्टाइन, सोइल, लङ्स, लङ्स, इन्टेस्टाइन। यो जुका घुम्छ नि, सो इट इज कल, यसलाई वान्डरिङ, एभ्री पार्टमा घुमेको छ। मलाई रिप्लाई गर्नु त, वान्डरिङ अफ एस्क्यारिस भन्छ, जुका घुम्नेलाई के भन्छ त, वान्डरिङ अफ एस्क्यारिस। अब यहाँ हेर्नु त, दुईटा छ, एउटा एस्क्यारियासिस, यतातिरको स्लाइडले के देखाएको छ, एस्क्यारियासिस, यो लाइन भन्दा यता के, सरी यतातिर के देखाएको छ, जियार्डियासिस, यो लाइन भन्दा यता के देखाएको छ, एस्क्यारियासिस। जियार्डियासिसको लागि के भने सम्झिने, जियार्डियासिसको लागि के भने सम्झिनुहुन्छ, गफाडी, गफाडीको जीबाट जियार्डियासिस, एबाट एब्डोमिनल पेन, एफबाट फाउल स्मेलिङ स्टुल, एफएबाट फ्याटी स्टुल, डीआईबाट डायरिया। फ्याटी स्टुल प्लस डायरियालाई कमनली के भन्ने, फ्याटी डायरिया, त्यसको क्लिनिकल टर्म के हो त, स्टेटोरिया, STORRHOEA, स्टेटोरिया। एस्क्यारियासिसको लागि के भने सम्झिने, सबभन्दा लामो नर्भ के हो त, भ्यागस लङ, भ्यागसको बीबाट भमिटिङ, एबाट एब्डोमिनल पेन, जीयूबाट ग्यास्ट्रिक अल्सर, एसबाट स्टुल नट पास, दिशा पास नहुने कतिवटा कन्डिसन, दुईटा, एउटा के भन्नु त, स्टुल नट पास, स्टुल पास नहुने दुईवटा कन्डिसन, एउटा के कन्स्टिपेसन, अर्को के अब्स्ट्रक्सन, अर्को यसले के गराउँछ त, अर्को लफलर्स निमोनिया। एनदर वान इज कल लफलर्स निमोनिया। निमोनिया भइसकेपछि के हुन्छ त, लफलर्स निमोनिया इज कज बाई एस्क्यारिस इन्फेक्सन, मान्छेलाई खोकी लाग्छ, ज्वरो आउँछ। एस्क्यारियासिसको मोल्टिङ कतिवटा छ, 4वटा, सुरुमा कहाँ, सोइल, लङ्स, लङ्स, इन्टेस्टाइन। एस्क्यारिस शरीरको इच एन्ड एभ्री पार्टमा घुम्या छ, त्यही भएर यसलाई वान्डरिङ अफ द एस्क्यारिस लुम्ब्रिकोइड्स भन्छ। दिस वान इज वान्डरिङ अफ द एस्क्यारिस लुम्ब्रिकोइड्स। इज दैट क्लियर? इट्स क्लिनिकल फीचर अफ एस्क्यारियासिस एन्ड जियार्डियासिस, एस्क्यारियासिस एन्ड जियार्डियासिस। यसको स्क्रिनशट लिनु फास्ट, क्विक प्लिज। बुझ्नु भएको छ नि? लामो सास लिनु, रेस्ट लिनु, अनि अब ट्रिटमेन्टमा जान्छु। बुझ्नु भएको छ? याद छ? फेरि यस्तो खोकी लाग्यो अनि सरलाई जुका भयो भन्ने होइन। It may be due to common cold, it may be due to COVID, anything. के भन्दै, के कुरा छ सर? आज धेरै रातो हेर्दै हुनुहुन्छ। Okay. Everyone. फ्याटी स्टुल घिउ जस्तै हुन्छ, सेम टु सेम घिउ जस्तै हुन्छ कि। यो म्यानुको जर्सी होइन, यो आइएएम को जर्सी हो। लुक यहाँ, आइएएमलाई मिस गर्दै थिएँ कि, त्यही भएर बिहान उठ्ने बित्तिकै यो जर्सी लगाइदिएँ। एभ्रीवान यहाँ हेर्नु, सर रातो लगाए भन्ने। ओके, नाउ टेल मी, ट्रिटमेन्टको लागि के भने सम्झिने? ट्रिटमेन्ट जियार्डियासिसको लागि टाइम्सको टीआईबाट टिनिडाजोल, एमीबाट मेट्रोनिडाजोल, एसबाट सेक्निडाजोल। हेर्नु है, टाइम्स
टिनिडाजोल, मेट्रोनिडाजोल, सेक्निडाजोल टाइम्स भने सम्झिने हो। और यु क्यान रिमेम्बर इट, यदि यसलाई गाह्रो भयो भने टिआइएमई, टिआइएमई नेपालीमा के हुन्छ? टिआइएमई नेपालीमा के हुन्छ? तिमी। सेक्निडाजोलको SEXY, you can remember is Timmy sexy. I think you will be remembering better second one. Timmy sexy. यो चाहिँ मेरो साथीले बनाएको हो, यो चाहिँ मैले बनाएको भनिदिनु त कुन चाहिँ स्ट्यान्डर्ड छ? टाइम्स र तिमी सेक्सी मध्ये obviously टाइम्स इज स्ट्यान्डर्ड। मैले बनाएको निमोनिक्स हो टाइम्स। टाइम्सको टीआई बाट कसरी तलको छ? माथिको छ। टाइम्सको टीआई बाट टिनिडाजोल, एमी बाट मेट्रोनिडाजोल, एस बाट सेक्निडाजोल। टिनिडाजोल, मेट्रोनिडाजोल, सेक्निडाजोल। ओके, अनदर वान इज कॉल्ड, इन केस अफ यहाँ हेर्नु त मेट्रोनिडाजोलको चाहिँ एउटा इफेक्ट हुन्छ के, त्यसलाई डाइसल्फिराम लाइक इफेक्ट भन्छ। डाइसल्फिराम लाइक इफेक्ट। यति एउटा कुरा यति याद गर्नुभयो भने डाइसल्फिराम लाइक इफेक्ट सिम्पली चाहिँ सबै मेडिकेसनको चाहिँ साइड इफेक्ट हुन्छ के। सबै मेडिकेसनको कुनै न कुनै मेडिकेसन खानुहुन्छ भने त्यसको एडभर्स इफेक्ट त हुन्छ, साइड इफेक्ट भन्छ त्यसलाई। र हामी मेडिसिनमा आई स्टिल रिमेम्बर बेसिक साइन्स भर्खर छिर्दा एमबीबीएस फर्स्ट इयरमा जुनसुकै मेडिसिनको साइड इफेक्ट पढ्यो सबै गन्जागोल हुने, एउटाको अर्को पुग्ने, अर्कोको अर्को। अनि त्यसपछि हामीले के कन्क्लुड गरेका थियौँ भन्दा जुनसुकै एन्टिबायोटिक सोधोस्, मेडिकेसन सोधोस्, त्यो मेडिकेसनको लागि सिधै तीनवटा कमन कुरा भनिदिने, नजिया, भमिटिङ, डाइरिया। हुवाको लागि बान्ता हुने, डाइरिया हुने चाहिँ सबैको कमन साइड इफेक्ट हो। औषधि खानु भएको छ र त्यो भएको छ भने त्यो औषधिले गर्दा हो। अनि मेट्रोनिडाजोल भनेको त डाइरियामा युज गर्छ कि गर्दैन हामीले ल भन्नु त? डाइरियामा युज हुने मेडिकेसन हो। मोस्ट कमन कज अफ डाइरिया भन्यो भने चाहिँ जियाडियासिस हो। मोस्ट कमन कज अफ, हेर्नु त एउटा क्वेसन यहाँ राखेँ मैले, मोस्ट कमन कज अफ डाइरिया इन एडल्ट, मोस्ट कमन कज अफ डाइरिया, मोस्ट कमन कज अफ डाइरिया इन एडल्ट भन्यो भने, जियाडियासिस हो। हेर्नु है, जियाडियासिसले पनि मोस्ट कमन कज हो। जियाडियासिस पछि सेकेन्डमा चाहिँ इकोलाई। हेर्नु है, इकोलाई, इन्टाअमिबा कोलाई। जियाडियासिस सेकेन्डमा, इन्टाअमिबा कोलाई एडल्टमा। तर मोस्ट कमन कज अफ डाइरिया इन चाइल्ड भन्यो भने चाहिँ रोटाभाइरस। डाइरियामा हामीले युज गर्ने मेडिसिन मैले नपढाए पनि हजुरलाई थाहा छ, मेट्रोनिडाजोल। डाइरिया भयो भने सिधै नजिकको फार्मेसीमा जाने हो, मेट्रो मागेर ल्याउने हो। अब यो कमन कुरा हो, तर हामीले के आइडिया निकालेका थियौँ मेडिकेसनको साइड इफेक्ट, नजिया, भमिटिङ, डाइरिया। अनि मेरो साथीलाई सोध्नु भएको थियो कि भाइबामा सरले, क्यान यु टेल मी साइड इफेक्ट अफ मेट्रोनिडाजोल? मेट्रोनिडाजोलको साइड इफेक्ट के हो? मेट्रोनिडाजोल त डाइरियामा युज हुने मेडिकेसन हो नि त। अनि उसले पुरा हाम्रो आइडिया लगाएर सर नजिया, भमिटिङ, डाइरिया गर्थ्यो कि मेट्रोनिडाजोल भनेको डाइरियामा युज हुन्छ, कहाँ यसको साइड इफेक्ट डाइरिया हुन्छ त नि? हुँदैन। तर बी केयरफुल है, मेट्रोनिडाजोल डाइरियामा युज हुने ड्रग हो, तर मेट्रोनिडाजोल र अल्कोहल कहिल्यै पनि सँगै खानु हुँदैन। मेट्रोनिडाजोल र अल्कोहल सँगै खानु भयो भने डाइरियाको लागि खाएको मेट्रोनिडाजोलले अब यति धेरै डाइरिया र यति धेरै भमिटिङ गराइदिन्छ नि। अल्कोहल र मेट्रोनिडाजोल सँगै खानु भयो भने लगातार तलतिरबाट डाइरिया भइरहेछ, माथिबाट भमिटिङ, बिचरा कन्फ्युज हुनुहुन्छ, कति बेला डाइरिया गर्ने, कति बेला भमिटिङ हुने। टोटल्ली डिस्कस्टिङ। कहिल्यै पनि अल्कोहल र मेट्रोनिडाजोल नमिसाउनु। र यसको इफेक्ट इज डाइसल्फिराम लाइक इफेक्ट। फर एस्क्यारियासिसको ट्रिटमेन्टको लागि हेर्नु है त, ट्रिटमेन्ट अफ एस्क्यारियासिस के युज गर्ने? क्यान यु टेल मी? ट्रिटमेन्ट अफ एस्क्यारियासिसको लागि एमएपी, म्याप भने सम्झिनु। म्यापको एमबाट मेबिन्दाजोल,
ए बाट अल्बिन्दाजोल अल्बिन्दाजोल, पी बाट पिपेराजिन, मेबिन्दाजोल, अल्बिन्दाजोल and piperazine. Most commonly used medication is albendazole. Most commonly used medication is albendazole. हेर्नु है त एस्कारियासिस जिआरडिएसिस को लागि के भने सम्झिनु टाइम्स को टी बाट टिनिडाजोल, एमी बाट मेट्रोनिडाजोल, एस बाट सेक्निडाजोल, मोस्ट कमनली नेपालमा युज हुने निडाजोल। अल्कोहल सँग सँगै खानु हुँदैन, के हुन्छ डाइसल्फिराम लाइक इफेक्ट। मोस्ट कमन कज अफ डायरिया इन एडल्ट भनौँ भने एडल्टमा जिआरडिएसिस, सेकेन्डमा के हो त इकोलाई, चाइल्डमा के हो त रोटाभाइरस र एस्कारियासिसको ट्रिटमेन्टको लागि के भने सम्झिने एमएपी म्यापको एमबाट मेबिन्दाजोल, एबाट अल्बिन्दाजोल, पीबाट पिपेराजिन। मोस्ट कमनली युज हुने के हो त अल्बिन्दाजोल। यो स्क्रिनशट गर्नु फास्ट। ट्रिटमेन्ट छ दुईटा साइडमा, एउटा साइडमा चाहिँ जिआरडिएसिस को छ, यो जिआरडिएसिस को ट्रिटमेन्ट हो जिआरडिएसिस, उताको साइडमा चाहिँ के हो त एस्कारियासिस, जिआरडिएसिस एन्ड एस्कारियासिस। साउन्ड डिस्टर्ब छ र? डायरिया र डिसेन्ट्रीमा धेरै डिफरेन्स छ। डिसेन्ट्री भनेको त मासी पर्ने, डिसेन्ट्रीमा चाहिँ पेट दुख्ने, दिशामा सिगान मिसिए जस्तो दिशा आउने अनि दिशामा रगत देखिने हुन्छ है त। त्यो चाहिँ इकोलाई इन्टामिबा हिस्टोलाइटिकाले गर्छ। इकोलाई हैन, इन्टामिबा हिस्टोलाइटिका। ओके, साउन्ड डिस्टर्ब छ। साइड इफेक्ट त्यस्तो सिग्निफिकेन्ट साइड इफेक्ट छैन अल्बिन्दाजोलको चाहिँ छैन है त। ओके, दिस वान इज लेट्स स्टार्ट एड्स। Another disease is AIDS. पैथोजेनेसिस पढाएर कन्सेप्ट क्लियर गरिदिउ कि स्लाइडबाट स्टेप पढाइ? टेल मी। पैथोजेनेसिस हो भने अलिकति गाह्रो हुन्छ, तर हजुरको दिमागमा लाइफ लङ बस्छ। अघिको स्लाइड गइसक्यो अब। ओके, लुक यहाँ हेर्नु है। कुनै पनि डिजिज लाग्नको लागि शरीरमा के छिर्नुपर्छ? कुनै पनि डिजिज लाग्नको लागि शरीरमा के छिर्नुपर्छ? एन्टिजिन। शरीरमा के छिर्नुपर्छ? एन्टिजिन। जब शरीरमा एन्टिजिन छिर्छ, शरीरले छिर्ने बित्तिकै एन्टिबडी बनाउँदैन। एन्टिबडी बनाउनको लागि अलिकति टाइम चाहिन्छ। भनेपछि शरीरले एन्टिजिनको रेस्पोन्समा के बनायो त? एन्टिबडी। हेर्नु है, शरीरमा के छिरो? एन्टिजिनको रेस्पोन्समा के बन्यो? एन्टिबडी। याद गर्ने, एन्टिबडी बनाउने सेलको नाम के हो? एन्टिबडी बनाउने सेलको नाम प्लाज्मा सेल। अब यो प्लाज्मा सेल केबाट बन्छ त? बी लिम्फोसाइटबाट। प्लाज्मा सेल केबाट बन्छ त? बी लिम्फोसाइट। हेर्नु है, शरीरमा के छिरो? एन्टिजिन। शरीरले के बनायो? एन्टिबडी। एन्टिबडी बनाउने सेलको नाम के हो? प्लाज्मा सेल। प्लाज्मा सेल केबाट बन्छ? बी लिम्फोसाइट। एन्टिबडी बनाउने सेल दुईटै हो। हेर्नु है, बी लिम्फोसाइट। यदि अप्सनमा प्लाज्मा सेल छैन भने के टिक लगाउने हो त? बी लिम्फोसाइट। त्यही भएर प्लाज्मा सेलको अर्को नाम के हो त? कार्टहुइल सेल पनि भन्छ। हेर्नु है, कार्टहुइल सेल पनि भन्छ। शरीरमा के छिर्छ? एन्टिजिन छिरेपछि शरीरले के बनायो? एन्टिबडी। एन्टिबडी भनेको शरीरभित्रको पुलिस हो, पुलिसम्यान इनसाइड आवर बडीज। एन्टिबडी बनाउने सेलको नाम के हो? प्लाज्मा सेल। अर्को नाम के हो? कार्टहुइल सेल। केबाट बन्छ? बी लिम्फोसाइट। यसलाई हेल्प गर्ने सेलको नाम के हो त? हेल्पर टी लिम्फोसाइट। हेर्नु है, यसलाई हेल्प गर्ने सेलको नाम के हो त? हेल्पर टी लिम्फोसाइट और टी सेल है त। हेल्पर टी लिम्फोसाइट और टी सेल। यो जब एन्टिबडी र एन्टिजिन, जब एन्टिबडी बन्छ, एन्टिबडीले एन्टिजिनलाई मार्न खोज्छ, एन्टिबडीले एन्टिजिनलाई डिस्ट्रोय गर्यो भने हामीलाई डिजिज लाग्दैन, किनकि पुलिसले डिस्ट्रोय गर्यो भने हामीलाई डिजिज लाग्दैन। यदि एन्टिबडीले एन्टिजिनलाई डिस्ट्रोय गर्न सकेन भने
हामीलाई डिजिज लाग्छ यो जेनरल इम्युनोलोजी हो, इम्युन मेकानिजम हो। शरीरमा के छिरो एन्टिजिन, शरीरले के बनाउँछ एन्टिबडी, एन्टिबडी बनाउने सेलको नाम के हो प्लाज्मा सेल, प्लाज्मा सेलको अर्को नाम के हो कार्टवेल सेल, केले बनाउँछ त बी लिम्फोसाइट, हेल्प गर्ने सेलको नाम के हो त हेल्पर टी लिम्फोसाइट, हेल्प गर्ने सेलको नाम के हो त हेल्पर टी लिम्फोसाइट। अब हेर्नु है त शरीरमा एन्टिजिन छिर्ने एड्समा एन्टिजिन छिर्ने तीनवटा तरिका छ। हेर्नु है एड्समा एन्टिजिन छिर्ने तीनवटा तरिका छ। एउटा सेक्सुअल, हेर्नु है सेक्सुअल इज मस्ट कमन हो सेक्सुअल। अर्को ब्लड भनेको सबभन्दा हाई रिस्क हो, ब्लड भनेको 90% रिस्क छ। कमन भनौँ भने सेक्सुअल, हाई रिस्क भनौँ भने ब्लड। अर्को आमादेखि बच्चामा गयो भने भर्टिकल। हेर्नु है त एड्स पनि त इम्युनसँग रिलेटेड डिजिज हो नि त, त्यही भएर मैले इम्युन सिस्टमसँग कोरिलेट गरेर पढाएको छु। शरीरमा के छिरो एन्टिजिन, शरीरले के बनायो, शरीरमा के छिरो एन्टिजिन, शरीरले के बनाउँछ त शरीरले के बनाउँछ, शरीरले के बनायो एन्टिबडी, एन्टिबडी बनाउने सेलको नाम के हो प्लाज्मा सेल, प्लाज्मा सेल, प्लाज्मा सेलको अर्को नाम के हो कार्टोइल सेल, कार्टोइल सेल। र प्लाज्मा सेल केबाट बन्छ बी लिम्फोसाइट, यसलाई हेल्प केले गर्छ टी लिम्फोसाइट। एड्सको केसमा एन्टिजिन शरीरभित्र छिरो आइदर सेक्सुअल और ब्लड और भर्टिकल। मस्ट कमन भनौँ भने सेक्सुअल, हेर्नु है मस्ट कमन भनौँ भने सेक्सुअल, हाई रिस्क भनौँ भने ब्लड, मदर टु चाइल्ड भनौँ भने भर्टिकल। अब यो एड्सको केसमा यो एन्टिजिनको नाम के हो त क्यान यु टेल मी? एड्सको केसमा यो एन्टिजिनको नाम के हो एचआईभी, इम्युनोडेफिसिएन्सी भाइरस। इट इज अल्सो कल्ड रेट्रोभाइरस, रेट्रोभाइरस। अब जेनेटिक मटेरियल के हुन्छ त सिंगल स्ट्यान्डर्ड आरएनए। यहाँ हुने इन्जाइमको नाम के हो त इन्जाइम इज कल्ड रिभर्स, रिभर्स ट्रान्सक्रिप्टेज। हेर्नु है इन्जाइमको नाम के हो त रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम, रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम, रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। शरीरमा के छिरो एन्टिजिन, एन्टिजिन, एन्टिजिन छिर्ने कति तरिका छ तीनटा, एउटा सेक्सुअल, अर्को ब्लड, अर्को भर्टिकल। एड्सको केसमा यो एन्टिजिनको नाम के हो त कीटाणु हो नि त एन्टिजिन, एचआईभी अल्सो कल्ड रेट्रोभाइरस। जेनेटिक मटेरियल के हुन्छ सिंगल स्ट्यान्डर्ड आरएनए, इन्जाइमको नाम रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। अब एन्टिजिन छिर्ने बित्तिकैको स्टेजलाई के भन्छ त एन्टिजिन छिर्ने बित्तिकैको स्टेजलाई दिस स्टेज इज कल्ड एक्युट। हेर्नु है एक्युट भाइरल स्टेज। फर्स्ट स्टेज अफ एड्स इज कल्ड भनौँ भने चाहिँ एक्युट भाइरल स्टेज, शरीरमा एन्टिजिन छिर्दा बित्तिकैको स्टेज। एक्युट भाइरल स्टेजमा हामीलाई रुगा लाग्दा जे हुन्छ सेम टु सेम हुन्छ। जस्तै मलाई अहिले खोकी लागिरहेछ, घाँटी खसखसाइरहेको छ, कहिले नाक टालिया छ, ओके यो एक्युट भाइरल स्टेज हो। अब हजुरसँग बिरामी आयो, डाक्टर डाक्टर मलाई घाँटी खसखसा छ, रुगा लागिरहेको छ, नाक बन्द भइरहेको छ, थुक निल्न गाह्रो हुन्छ, ए हजुरलाई त एड्सको पहिलो स्टेज भएछ नि त एक्युट भाइरल स्टेज भनिदिनु भयो भने हजुरलाई धुलो पिठो पारेर त्यही कुट्नेवाला छ। यो जुनसुकै भाइरल स्टेजमा हुन्छ, रुगामा पनि यही हुन्छ, एड्समा पनि यही हुन्छ। जबसम्म कन्फर्म गर्नुहुन्न नि तबसम्म एड्स नभन्नु, बाँच्ने तरिका हो, हजुरलाई बचाउने तरिका। कन्फर्म हुँदा त एड्स लायो भनेर भन्दिन, सुनाउन यति गाह्रो हुन्छ। अब एड्सै नभएको अरू भाइरल डिजिजमा हुँदा चाहिँ एड्स भनौँ भने त सकिहाल्यो नि। एड्स भनौँ भने फर्स्ट वान इज दिस वान इज एक्युट भाइरल स्टेज। हेर्नु है एक्युट भाइरल स्टेज। अब शरीर लेट सपोज मैले एन्टिजिनलाई चोर सपोज गरे, हामीलाई चाहिँदैन, नराम्रो कुरा हो, एन्टिजिन कीटाणु हो नि त। अब एन्टिजिन चोर हो भनेपछि एन्टिजिन चोर घरभित्र छिरो, घर भनेको छिरो भने हामी कसलाई बोलाउँछौँ त पुलिसलाई, एन्टिबडीलाई। अब चोर छिर्ने बित्तिकै पुलिस आउँछ कि आउँदैन? अरे नेपाल हो, नेपाल हो, 2 दिनमा आयो भने पनि धेरै ठुलो कुरा हो, उत्तिखेर आउँदैन नि त। अब यहाँ टाइम ग्याप छ, यो सेकेन्ड स्टेप
एन्टिजेन छिर्ने बित्तिकै एन्टिबडी नबन्ने रहेछ। हेर्नु है सेकेन्ड स्टेप, एन्टिजेन छिर्ने बित्तिकै एन्टिबडी नबन्ने रहेछ। नबन्दासम्मको पिरियडलाई के भन्ने त विन्डो पिरियड। विन्डो पिरियडमा एन्टिजेन त छिर्या छ, रोग त सर्ट छ, तर एन्टिबडी चाहिँ हुन्छ कि हुँदैन भन्नु त। विन्डो पिरियडमा एन्टिबडी हेर्दाखेरि एन्टिबडी भेट्ने कि नभेट्ने? क्यान यु टेल मी? विन्डो पिरियडमा एन्टिबडी हेर्दा एन्टिबडी भेट्ने कि नभेट्ने? फर्स्ट स्टेप एक्युट भाइरल स्टेज, सेकेन्ड स्टेज विन्डो पिरियड। हेर्नु है, सेकेन्ड स्टेज विन्डो पिरियड। भाइरस छिर्ने बित्तिकै एन्टिबडी बन्दैन, त्यो एन्टिबडी नबन्दासम्मको लागि विन्डो पिरियड ड्युरेसन इज 6 to 12 week। हेर्नु है, 6 to 12 week। अब फाइनल्ली विन्डो पिरियड क्रस गरिसकेपछि यो थर्ड स्टेपमा हेर्नु त, फर्स्ट स्टेप, सेकेन्ड स्टेप, एन्ड द वान इज थर्ड स्टेपमा चाहिँ अब यो थर्ड स्टेपमा एन्टिबडी आयो, पुलिस आयो कि आएन? एन्टिबडी आयो, पुलिस आयो। अब एन्टिबडी आएपछि एन्टिजेन डरायो, एन्टिजेन डराउँछ अनि सिम्पटम अघि चोरसँग डराएको सिम्पटम हराउँछ। यो लास्ट स्टेज, यो थर्ड स्टेज छ नि, यसलाई असिम्प्टोमेटिक स्टेज भनेर लेखिदिए है त मैले। पहिलो स्टेज के रहेछ? भाइरस छिर्ने बित्तिकै स्टेजलाई एक्युट भाइरल स्टेज। भाइरस छिर्ने बित्तिकै एन्टिबडी बन्दैन, एन्टिबडी नबन्दासम्मको पिरियडलाई विन्डो पिरियड। विन्डो पिरियडमा चाहिँ अरे एन्टिजेन भाइरस त हुन्छ नि त, एन्टिबडी पो नहुने हो। भाइरस छ भनेपछि त सर्छ एड्स, तर एन्टिबडी चाहिँ छैन भनेपछि एन्टिबडी हेर्ने टेस्ट गर्दा नेगेटिभ आउँछ। अब फाइनल्ली जब एन्टिबडी आयो, अब एन्टिबडी भनेको त पुलिस हो। पुलिस आएपछि त अब हामी सबै अघि डराएर पसिना छुटिरहेको थियो, सब आनन्द हुन्छ कि हुँदैन? त्यही भएर सिम्पटम डराएको केही पनि सिम्पटम हुँदैन, द्याट इज कल्ड असिम्प्टोमेटिक स्टेज। असिम्प्टोमेटिक स्टेजको लागि चाहिँ यसरी सम्झिने है त, एन्टिबडी के भयो? आयो भनेपछि एन्टिबडी टेस्ट गर्दा के आउने रहेछ? ल भन्नु त, एन्टिबडी टेस्ट गर्दा के आउने रहेछ? एन्टिबडी टेस्ट गर्दा पोजिटिभ आयो भनेपछि पोजिटिभ। तर यही विन्डो पिरियडमा एन्टिबडी टेस्ट गर्दा के हुन्छ? विन्डो पिरियडमा एन्टिबडी टेस्ट गर्दा नेगेटिभ आउँछ। हेर्नु है त, किनकि एन्टिबडी हुँदैन। यो एन्टिबडी टेस्टको नाम एलाइजा, याद गर्ने है। एन्टिबडी टेस्टको नाम के हो त? एलाइजा। त्यही भएर एलाइजालाई स्क्रिनिङ टेस्ट भन्छ, कन्फर्म नगर्ने भएर। एनदर वान इज, अब एन्टिबडी आयो भनेपछि अर्को एन्टिजेन डरायो। हेर्नु है, एन्टिजेन डरायो। अब यो एन्टिजेन कहाँ गएर लुक्छ त डराएर? लिम्फ नोडमा। हेर्नु है, एन्टिजेन डराएर कहाँ लुक्छ त? लिम्फ नोडमा के हुन्छ त? अब लिम्फ नोडमा इन्फ्लामेसन भइदिन्छ, लिम्फ नोड सुनिन्छ, त्यसलाई लिम्फ एडिनोप्याथी। लिम्फ नोडमा हेल्पर टी सेल छ। हेर्नु है, यो यहाँ जाँदाखेरि हेल्पर टी सेल छ, हेल्पर टी सेललाई डिस्ट्रोय गर्छ। हेल्पर टी सेल पनि दुईटा टाइप छ, एउटा CD4 अर्को CD8। हेल्पर टी सेल पनि दुईटा टाइप छ। एच भनेको हेल्पर टी सेल, यो मध्ये के डिस्ट्रोय हुन्छ त? हेल्पर टी सेल मध्ये के डिस्ट्रोय हुन्छ त? CD4। हेर्नु है त, थर्ड स्टेप असिम्प्टोमेटिक स्टेज के भने सम्झिने? एन्टिबडी आयो, एन्टिजेन डरायो, सिम्पटम्स हरायो। सिम्पटम्स छैन, त्यही भएर यसलाई के भन्ने? असिम्प्टोमेटिक स्टेज है त। सिम्पटम्स हरायो, कुनै पनि सिम्पटम हुँदैन, तर एउटा साइन छ। अब डराएर कहाँ लुक्छ त? लिम्फ नोड। लिम्फ नोडमा इन्फ्लामेसन हुन्छ, सुनिन्छ, लिम्फेडिनोप्याथी। लिम्फ नोडमा के छ? हेल्पर टी सेल। त्यो कति टाइप छ? दुईटा, CD4 CD8। एड्समा के डिस्ट्रोय हुन्छ त? CD4 हेल्पर टी सेल है त। अब टी सेल डिस्ट्रोय भयो। हेर्नु है, टी सेल डिस्ट्रोय भयो, बी लिम्फोसाइटलाई हेल्प गर्ने सेलको नम्बर कम भयो, हेल्पर मान्छे कम भयो, प्लाज्मा सेल पनि कम हुन्छ। अब एन्टिबडी प्रोडक्सन के हुन्छ मलाई भनिदिनु त? एन्टिबडी प्रोडक्सन के हुन्छ? क्यान यु टेल मी? एन्टिबडी प्रोडक्सन घट्छ।
अब यो एन्टिबडी प्रोडक्सन घट्न सुरु गर्यो भने डिक्रिज एन्टिबडी प्रोडक्सन, अब बल्ल एड्स तिर जान सुरु गर्यो। यो स्टेजलाई एड्स तिर जाने स्टेजलाई के भन्ने त एड्स रिलेटेड कम्प्लेक्स हेर्नु है, एड्स रिलेटेड कम्प्लेक्स भन्छ, एआरसी पनि भन्छ सर्टकटमा। हेर्नु है, एड्स रिलेटेड कम्प्लेक्समा तीनवटा कुरा याद गर्ने, बुझ्दै हुनुहुन्छ कि छैन? एड्स रिलेटेड कम्प्लेक्समा तीनवटा कुरा याद गर्ने। यो 4 नम्बर इज एड्स रिलेटेड कम्प्लेक्स। यहाँ के हुन्छ त? एउटा क्रोनिक डायरिया मोर देन 1 month, हेर्नु है, क्रोनिक डायरिया मोर देन 1 month। अर्को पर्सिस्टेन्ट फिभर, CD4 एड्समा डिस्ट्रोय हुने CD4, कसले CD8 भनौं? ए सरी, यहाँ CD4 दुईटा, यो CD8 हो है त, सरी थ्याङ्क यू, CD4 CD8। ओके, क्रोनिक डायरिया, अर्को पर्सिस्टेन्ट फिभर। हेर्नु है, एड्स बल्ल एड्स तिर चेन्ज हुन लाग्यो के, यो ट्रान्जिसन फेज हो। यो भन्दा अगाडिको एचआईभी हो, 4th स्टेप भन्दा अगाडिको एचआईभी हो, यो भन्दा पछाडी एड्स हो। एड्स रिलेटेड कम्प्लेक्स भनेको ट्रान्जिसन फेज हो। यहाँ चाहिँ लगातार डायरिया हुन्छ, पर्सिस्टेन्ट फिभर मोर देन 1 month, अर्को सिग्निफिकेन्ट वेट लस। हेर्नु है त, अर्को के हुने रहेछ? सिग्निफिकेन्ट वेट लस है त, सिग्निफिकेन्ट वेट लस। र फाइनल्ली अब एन्टिबडी प्रोडक्सन निल भयो, अनि बल्ल यो इन स्टेज जब हुन्छ नि, यो भनेको लास्ट स्टेज, यसलाई के भन्ने त? एड्स चाहिँ यसलाई भन्ने हो के, एड्स यसलाई भन्ने हो। यो एड्समा बल्ल के हुन्छ? अपर्चुनिस्टिक इन्फेक्सन बाई माइकोब्याक्टेरियम एबियम, ए फर एबियम, ए फर एड्स पेसेन्ट। एड्स पेसेन्टमा चाहिँ एबियम माइकोब्याक्टेरियम टिबी गराउँछ एबियमले। हेर्नु है, एड्स पेसेन्टमा टिबी बनाउने एजेन्टको नाम के हो भन्नु भने चाहिँ माइकोब्याक्टेरियम एबियम, अनि फाइनल्ली पेसेन्ट चाहिँ मर्छ भनेपछि एड्सको। यहाँ हेर्नु है त, मैले यो मेकानिजम अब म एकचोटि रिभाइज गर्छु, यो पछि मैले हजुरलाई सेम सोध्ने हो, हजुरले एक्सप्लेन गर्नुपर्छ। ठ्याक्कै 5 मिनटमा सकिन्छ, विल ह्याभ 3 मिनट मोर, त्यति बेला चाहिँ हजुरले मलाई भन्ने हो। ओके, फर्स्टमा यहाँ हेर्नु, फर्स्टमा मसँगै रिभाइज गर्दै जानु, मनमनै हेर्नु है। फर्स्टमा के छिरो शरीरमा डिजिज लाग्नको लागि शरीरमा के छिर्नुपर्छ? एन्टिजिन। एन्टिजिन छिरेपछि शरीरले के बनाउँछ त? एन्टिजिन छिरेपछि शरीरले के बनाउँछ? एन्टिबडी। हेर्नु है, एन्टिजिन छिरेपछि शरीरले के बनायो? एन्टिबडी। एन्टिबडी बनाउने सेलको नाम के हो भने सोधो भने प्लाज्मा सेल। प्लाज्मा सेलको अर्को नाम के हो त? कार्टविल सेल। प्लाज्मा सेल अप्सनमा छैन भने बी लिम्फोसाइट, बी सेल, त्यसलाई हेल्प गर्ने सेलको नाम के हो त? हेल्पर टी सेल। र सिम्पली यो एन्टिजिन शरीरमा छिरो भने के भन्ने रहेछ? एन्टिबडी। पुलिसम्यान इनसाइड आवर बडी भन्यो भने के लगाउनु छ? मलाई एन्सर दिँदै जानु है। पुलिसम्यान इनसाइड आवर बडी भन्यो भने के लगाउने त? पुलिसम्यान इनसाइड आवर बडी भन्यो भने चाहिँ के लगाउने त? दिस वान इज एन्टिबडी। ओके, एन्टिबडी। एड्सको केसमा एन्टिजिन भनेको डिजिज गराउने एजेन्ट। एड्सको केसमा एन्टिजिनको नाम के हो? एचआईभी और रेट्रोभाइरस। र जेनेटिक म्याटेरियल के हुन्छ? सिंगल स्ट्यान्डर्ड आरएनए। र रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम प्रेजेन्ट इन भन्यो भने के लगाउने त? रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम प्रेजेन्ट इन भन्यो भने के लगाउने त? रेट्रोभाइरस और एचआईभी भाइरस। एड्स सर्ने कतिवटा तरिका छ? 3टा। एउटा के रहेछ? सेक्सुअल, अर्को के रहेछ? ब्लड, अर्को के रहेछ? भर्टिकल। मस्ट कमन भन्यो भने मस्ट कमन भन्यो भने के लगाउनु त? सेक्सुअल। हाई रिस्क भन्यो भने के लगाउनु त? ब्लड। ब्लडको 90% रिस्क छ, सेक्सुअलको जम्मा 1 to 2% रिस्क हो, र भर्टिकलको 30% रिस्क हो। हेर्नु त, रिस्क ब्लड, हाई रिस्क ब्लड 90%, सेकेन्डमा भर्टिकल जम्मा 30%, अर्को सेक्सुअलमा कति? 1 to 2%। हाई रिस्क भन्यो भने ब्लड, कमन भन्यो भने चाहिँ सेक्सुअल। र सिम्पली अब एन्टिजिन शरीरभित्र छिरो छ भनेपछि छिर्ने बित्तिकैको स्टेजलाई एड्सको एक्युट भाइरल स्टेज। छिर्ने बित्तिकै शरीरले एन्टिबडी बनाउँदैन, एन्टिबडी नबनाउँदासम्मको पिरियडलाई के भन्ने? विन्डो पिरियड। विन्डो पिरियडमा एन्टिबडी बन्दैन, त्यही भएर मैले सोधिदिएँ एन्टिबडी टेस्ट गर्दा के हुन्छ भने सोधो भने विन्डो पिरियडमा एन्टिबडी बनेको हुँदैन, त्यही भएर विन्डो पिरियडमा एन्टिबडी नेगेटिभ। विन्डो पिरियडमा एन्टिबडी टेस्ट गर्दा के आउँछ त? नेगेटिभ। विन्डो पिरियडमा एन्टिबडी टेस्ट गर्दा नेगेटिभ आउँछ है त। एनदर वान इज अब फाइनल्ली एन्टिबडी आउँछ, एन्टिबडी बन्ने स्टेजलाई के भन्नुहुन्छ त? दिस वान इज असिम्प्टोमेटिक स्टेज। हेर्नु त, एन्टिबडी आउने स्टेजलाई के भन्ने? असिम्प्टोमेटिक स्टेज।
असिम्प्टोमेटिक स्टेजमा चाहिँ तीनवटा कुरा याद गर्नु। एउटा एन्टिबडी आयो, त्यही भएर एन्टिबडी टेस्ट गर्दा के आउँछ त पोजिटिभ। एन्टिबडी हेर्ने टेस्टको नाम के हो त एलाइजा। तर एलाइजा एन्टिबडी टेस्ट विन्डो पिरियडमा गर्यो भने, यो पिरियडमा गर्यो भने चाहिँ के आउँछ त नेगेटिभ आउँछ। अब एन्टिबडी आयो, एन्टिजिन डरायो, एन्टिजिन डराएर कहाँ लुक्छ लिम्फ नोडमा। लिम्फ नोड के गराइदिन्छ लिम्फेडिनोप्याथी। त्यही भएर लिम्फेडिनोप्याथी भएर यसलाई लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस, सर्टकटमा एलएभी पनि भन्छ, लिम्फेडिनोप्याथी एसोसिएटेड भाइरस। जब लिम्फ नोडमा बस्छ यसले कुन सेललाई डिस्ट्रोय गर्छ हेल्पर टी सेल। हेल्पर टी सेल पनि कति टाइपको छ दुईटा, एउटा CD4 अर्को CD8। डिस्ट्रोय हुने के हो त CD4। अब फाइनल्ली अब CD4 हेल्पर टी सेल डिस्ट्रोय भयो, बी लिम्फोसाइटलाई हेल्प गर्दैन, प्लाज्मा सेल कम हुन्छ, एन्टिबडीको प्रोडक्सन घट्छ। एन्टिबडीको प्रोडक्सन घट्न सुरु गरेपछि ल है यो मान्छे अब एचआईभीबाट केमा चेन्ज भयो त एड्समा। अब यतिसम्मको अगाडिकोलाई एचआईभी भन्छ, लास्ट स्टेजलाई के भन्छ त बल्ल इन स्टेज भनेको बल्ल के रहेछ एड्स। यो दुईटाको ट्रान्जिसन फेज के रहेछ त एड्स रिलेटेड कम्प्लेक्स। कसरी सम्झिने, क्रोनिक डायरिया मोर देन 1 month, पर्सिस्टेन्ट फिभर मोर देन 1 month, अर्को के रहेछ सिग्निफिकेन्ट वेट लस। फेरि सोधिदिनु होला सिग्निफिकेन्ट वेट लस भनेको के हो भने सोधो भने कसैले भन्न सक्नुहुन्छ 10% इन 6 months। जस्तै म 100 केजी को मान्छे हो भने 6 महिनामा कति केजी घट्न पर्यो 10% इन 6 months। लास्ट स्टेज के रहेछ इन स्टेज। इन स्टेजमा लाइक के भने एड्स, यहाँ चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन, मौकामा चौका हान्ने भन्छ नि, कस्तो अपर्चुनिस्टिक रहेछ, केले गराउँछ माइकोब्याक्टेरियम एबियम। अनि फाइनल्ली के हुन्छ त टिबी भएर मान्छेको डेथ हुन्छ। अब हेर्नु त यो भाइरस छिरेदेखि मैले यो लाइनले देखाएको छु है त, ओके युनिक कलरले देखाउँछु ग्रीन। ओके यो भाइरस छिरेदेखि लास्टको एड्स बन्दैछ नि, हेर्नु त यो एरो, यो इन्कुबेसन पिरियड हो, माथि एरो भाइरस छिर्ने एक्युट भाइरल स्टेजदेखि इन स्टेजसम्मको ड्युरेसनलाई चाहिँ त्यो एरो, दिस वान इज इन्कुबेसन पिरियड। कति लामो छ हेर्नु त इन्कुबेसन पिरियड कति छ त, बुकमा कति लेखा छ इन्कुबेसन पिरियड। इन्कुबेसन पिरियड अलमोस्ट 5 to 6 years, 5 to 10 years, कुनै-कुनैको 10 years सम्म पनि पुग्छ, 5 to 10 years। इन्कुबेसन पिरियड भन्नु भने 6 months to 12 week, 6 months to 12 week र सरी विन्डो पिरियड भन्नु भने 6 months to 12 week, इन्कुबेसन पिरियड भन्नु भने 5 to 10 years। इज दैट क्लियर अर नट? यो चार्ट क्लियर भयो कि भएन? कतिवटा स्टेज छ एड्सको? 5 वटा। फर्स्ट स्टेज के रहेछ एक्युट भाइरल स्टेज, सेकेन्ड स्टेज के रहेछ विन्डो पिरियड, थर्ड स्टेज के रहेछ असिम्प्टोमेटिक, फोर्थ स्टेज के रहेछ एड्स रिलेटेड कम्प्लेक्स, लास्ट स्टेज के रहेछ इन स्टेज। एकचोटि भन्नु त कतिवटा स्टेज रहेछ? 5 वटा। फर्स्ट स्टेज के रहेछ एक्युट भाइरल, सेकेन्ड स्टेज के रहेछ विन्डो पिरियड, थर्ड स्टेज के रहेछ असिम्प्टोमेटिक स्टेज, फोर्थ स्टेज के रहेछ एड्स रिलेटेड कम्प्लेक्स, अर्को के रहेछ इन स्टेज। स्क्रिनिङ टेस्ट भनौँ भने चाहिँ एलाइजा। यो स्क्रिनशट गर्नु। इज दैट क्लियर अर नट? टेल मी प्लिज। ड्रग्स म भोलि पढाउँछु के भोलि यसको ड्रग्स। पहिला यो प्याथोजेनेसिस यो स्टेप क्लिनिकल फिचरमा 5 वटा स्टेप क्लियर भयो कि भएन? 5 वटा स्टेप क्लियर भयो कि भएन? सर्ने तरिका सेक्सुअल ब्लड भर्टिकल क्लियर हुनु पर्यो, 3 वटा तरिका। रिक्समा ब्लडको 90%, भर्टिकलको 30%। स्क्रिनशट गर्नु, यो एकदम इम्पोर्टेन्ट छ। यो स्क्रिनशट गरेर राख्नु त पहिला फास्ट प्लिज। इन स्टेज भनेको मर्ने बेलाको स्टेज, सिम्पल छ। स्क्रिनशट गर्नुभयो, मर्ने बेलाको स्टेज हो के। अब यदि हजुरलाई त्यो मन परेन भने अब यो स्क्रिनशट गर्नु। फर्स्ट स्लाइड एड्स को अर्को नाम के रहेछ स्लिम डिजिज। यो स्क्रिनशट गर्दै जानु। गराउने एजेन्टको नाम एचआईभी,
एड्स गराउने एजेन्ट एचआईभी, रेट्रोभाइरस, जेनेटिक मटेरियल, सिंगल स्ट्यान्डर्ड आरएनए, इन्जाइमको नाम रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम, त्यो मेकानिजम पढाए, त्यो मन परेन भने स्क्रिनशट गर्नु यो फर्स्ट। अनदर वान इज त्यो मन नपर्नेले ओके दुईटैले गरे हुन्छ। सर्ने तरिका कतिवटा छ? तीनटा, एउटा सेक्सुअल, अर्को ब्लड, अर्को भर्टिकल। सेक्सुअलको 1 to 2% हेर्नु है, सेक्सुअलको 1 to 2% र मोस्ट कमन मोड अफ ट्रान्समिसन, सर्ने तरिका मोस्ट कमन रुट हो। र अर्को भर्टिकल भनेको चाहिँ मदर टु चाइल्ड रहेछ। भर्टिकल यहाँ उल्टो रहेछ। कति पर्सेन्ट भनेको थिएँ मैले भर्टिकललाई? 30%। ब्लडलाई कति भनेको थिएँ त? ब्लडलाई कति भनेको थिएँ? 90%। र ब्लड दिँदाखेरि सर्ने चान्स बढी हुन्छ। अब अर्को पोइन्ट नोट याद गर्ने, भजाइनल फ्लुइड, ब्रेस्ट मिल्क, पसबाट चाहिँ एड्स सर्छ, तर सलाइभाबाट चाहिँ एड्स सर्दैन। किस गर्दा सर्दैन भन्नुको मिनिङ सलाइभाबाट एड्स सर्दैन। भजाइनल फ्लुइड, ब्रेस्ट, पसबाट, पस पिप हो के, पसबाट एड्स सर्छ। यो सर्छ, यो स्क्रिनशट गर्नु। अघिको मन पर्दैन भने, गजाङ गुजुङ भएको छ भने यो स्लाइड स्क्रिनशट गर्नु। सेक्सुअल, ब्लड, भर्टिकल। सेक्सुअल भनेको कमन मोड रहेछ। होमोसेक्सुअल र हेट्रोसेक्सुअलमा ओके, होमोसेक्सुअल भनेको सेक्स बिट्विन सेम सेक्स, हेट्रोसेक्सुअल भनेको सेक्स बिट्विन द अपोजिट सेक्स। रिक्स बढी चाहिँ होमोसेक्सुअलमा हुन्छ, एड्स सर्ने रिक्स दुईटा मध्ये होमोसेक्सुअलमा बढी रिक्स हुन्छ। हाई रिक्स देन हेटेरो, हाई रिक्स देन हेटेरो। हेटेरोमा भन्दा हाई रिक्स चाहिँ होमोमा हुन्छ है त। होमोमा कमन चाहिँ फेरि हेटेरो हो नि। होमो त कसरी कमन हुन्छ? होमो भनेको त बुझ्नुहुन्छ नि, सेक्स बिट्विन द सेम सेक्स, मेल मेल, फिमेल फिमेल, त्यति कमन छ र? अरे यार कहाँ अमेरिकामा त कमन छैन, अब नेपालमा कमन चाहिँ हेटेरो नै हो। रिक्स भनौँ भने चाहिँ हेटेरो भन्दा होमोमा बढी हुन्छ। कमन चाहिँ दुईटा मध्ये कुन चाहिँ कमन हो? धेरैले कसरी सेक्स गर्छ? द्याट इज हेटेरोसेक्सुअल। होमोसेक्सुअल भनेको चाहिँ हाई रिक्स हुन्छ है त। यो स्क्रिनशट गर्नु छिटो। इन्क्युबेसन पिरियड 5 to 10 इयर्स। एड्समा कुन कुन क्यान्सर हुन्छ भने सोध्यो भने क्यापोसिस सार्कोमा, याद गर्ने एड्समा हुने क्यान्सर, क्यापोसिस सार्कोमा, नन हस्किन लिम्फोमा। क्यापोसिस सार्कोमा, नन हस्किन लिम्फोमा। लिम्फ नोडको क्यान्सरलाई के भन्छ भने सोध्छ, लिम्फोमा इज द क्यान्सर अफ लिम्फ नोड। लिम्फ नोड, लिम्फ नोडको क्यान्सरलाई याद गर्ने है। लिम्फ नोडलाई लिम्फोमा, सार्कोमा भन्ने हैन। क्यापोसिस सार्कोमा इज द स्किन, क्यान्सर अफ स्किन एन्ड मस्ट कमन। दुईटा मध्ये एड्स वालामा मस्ट कमन भनौँ भने चाहिँ क्यापोसिस। एड्स वालामा मस्ट कमन दुईटा, क्यापोसिस, नन हस्किन। मस्ट कमन इज क्यापोसिस, लिम्फ नोडको क्यान्सर इज लिम्फोमा। स्क्रिनशट गर्नु यो पनि। इन्क्युबेसन पिरियड 5 to 10 इयर्स। इन्क्युबेसन पिरियड 5 to 10 इयर्स भन्नु भने विन्डो पिरियड कति होला ल भनिदिनु त? इन्क्युबेसन पिरियड 5 to 10 इयर्स हो भने विन्डो पिरियड कति होला त? विन्डो पिरियड इज 6 to 12 विक। यो स्क्रिनशट गर्नु, स्क्रिनशट गर्नु। ओके, अघिको गजाङ मजाङ छ भने यो स्क्रिनशट गर्नु। एक्युट भाइरल स्टेज, विन्डो पिरियड, असिम्प्टोमेटिक स्टेज, एड्स रिलेटेड कम्प्लेक्स इन स्टेज भनेको लास्ट स्टेज एड्स। त्यहाँ चाहिँ माइकोब्याक्टेरियम एबियमले इन्फेक्ट गर्छ अनि मान्छेलाई टिबी भएर डेथ हुन्छ। ओके, थ्याङ्क यू। इट्स अल अबाउट द क्लिनिकल फिचर। ओके, यो स्लाइडहरू चाहिन्छ भने यो चाहिँ एउटा काम गर्नु, डाक्टर मिलन गैरे भन्ने पेज छ, मिलन गैरे पेजमा गएर यो स्लाइड डाउनलोड गरेर पढेर आउनु है। स्लाइड एकचोटि हेरेर आउनु। अब यो बाँकी चाहिँ म भोलि पढाउँछु।